नमस्कार साथीहरू, आज हामी नारायणी नदीमा एक वर्ष अघि नै चल्ने भनिएको क्रुज शिपको बारेमा छोटो जानकारी लिएर आएका छौँ। नारायणी नदीमा चल्ने भनिएको क्रुज शिप अर्थात् सानो पानी जहाज अझै सञ्चालनमा आउन सकेको छैन र कहिलेदेखि सञ्चालनमा आउने हो त्यो पनि हेर्न बाँकी नै छ। क्रुज शिप अर्थात् सानो पानी जहाज सञ्चालनमा ल्याउने तयारी गरिरहेको राइनो वाटर इन्टरटेनमेन्टले नारायणीमा निर्माण गरेको क्रुज शिप नियमित सञ्चालनको लागि अन्तिम तयारी गरिएको भनिए पनि अझै सञ्चालनमा आएको छैन। भरतपुर महानगरपालिका 16 क्रुज शिप निर्माणको काम लगभग सकिएको अवस्थामा रहेको छ। क्रुज शिपभित्र एसी, बाथरूम, किचनहरू तयार भइसकेका छन्, तर अझै पनि केही काम बाँकी रहेको छ। क्रुजको सफल परीक्षण समेत गरिएको छ। 2076 सालको दशैं अगाडि नै सञ्चालन गर्ने गरी काम थालिएको भए पनि कोरोनाको कारण यसको काम रोकिएको थियो। सरकारले पानी जहाज सम्बन्धी उद्योग दर्ता गर्न पाउने निर्णय गरेसँगै नारायणी किनारमा जहाज निर्माण सुरुवात भएको थियो। पानी जहाज सम्बन्धी उद्योग दर्ताको प्रावधान नभएकाले काममा केही ढिलाइ भएको थियो। मन्त्री परिषदको बैठकले उद्योग दर्ता गर्न पाउने निर्णय गरेसँगै सानो जहाज सञ्चालनमा ल्याउन लागि हो। क्रुज शिप निर्माणको लागि करिब 15 करोड रुपियाँ लागेको निर्माण कम्पनीले जनाएको छ। त्यसमध्ये बागमती प्रदेश सरकारले 1 करोड रुपियाँ समेत यो क्रुज शिपलाई सहयोग गरेको थियो। क्रुज शिप 2 तलाको बनाइएको छ। भरतपुर महानगरपालिका 16 स्थित ज्ञानेश्वर सामुदायिक वनको काभ्रे घाट बगरबाट पोर्ट र क्रुज निर्माण भइरहेको छ भने ज्ञानेश्वर सामुदायिक वनसँग 20 वर्षको सम्झौता गरी क्रुज निर्माण गरिएको हो। क्रुज शिपमा बिहानी खाना अर्थात् ब्रेकफास्ट क्रुज, दिवाखाना लन्च क्रुज र रात्रिकालीन खाना डिनर क्रुजको समेत व्यवस्था हुनेछ। जहाजभित्र नै गाईको गीतमा पर्यटन रमाउन सक्नेछन्, बारहरू रहनेछन्। भुइँतला मात्र वातावरण अनुकूलित बनाइने भनिएकोमा पहिलो तल्ला पनि वातावरण अनुकूलित बनाइने भएको छ। पहिलो तल्लाको अगाडिको भाग र दोस्रो तल्ला समेतमा पर्यटकले उभिएर अवलोकन गर्न सक्नेछ। क्रुजमा 200 जना सिटमा अट्नेछन् भने 30 जना उभिएर यात्रा गर्न सक्ने गरी स्वरूप परिमार्जित गरिएको छ। यात्रा क्रममा काभ्रे घाटबाट सुरु यात्रा देवघाट हुँदै फर्केर गोलाघाटसम्म बाह्य दृश्य हेरेर यात्रु रमाउन सक्नेछन्। नेपालमा व्यावसायिक रूपमा सञ्चालन गर्न लागेको यस प्रकारको क्रुज पहिलो रहेको बताइएको छ। ज्ञानेश्वर सामुदायिक वनसँगै नारायणी नदी छेउमा यो जहाज रहेको छ। क्रुजको निर्माण भारतीय कम्पनी ग्रान्डुडर मारिन इन्टरनेसनलले गरेको हो। क्रुजमा 2 इन्जिन रहेका छन्। क्रुजको गति प्रति घण्टा 35 किलोमिटरको हुनेछ।